अहिले हामी पढ्न गइरहेका छौँ एप्रोचेस अर डेफिनिसन अफ प्रोबेबिलिटी approaches or definition of probability. Approaches of probability is can be broadly classified into two types. Can be broadly classified into two types. First is subjective approach. Subjective approach. Subjective approach. Second, objective approach. Subjective approach अर्को छ objective approach. Subjective approach is further classified into three types. Further classified into three types. First is classical approach. Classical approach. Second, empirical approach. Third, axiomatic approach. Axiomatic approach. All together total कतिवटा approach हुने भयो त? Number 1 approach, number 2 approach, number 3, number 4 approach. चारवटा approaches बाट probability को इभेन्ट को probability को भ्यालु असाइन गर्न सकिन्छ। कतिवटा एप्रोचेसबाट 1 2 3 4 वटा एप्रोचबाट हामीले गर्न सक्छौं। अब हामी डिटेलमा सब्जेक्टिभ एप्रोच अन्तर्गत हामीले इभेन्टको प्रोबेबिलिटी के को बेसिसमा कसरी इभ्यालुएसन गरिन्छ त्यसको बारेमा अब डिटेलमा बुझौं। अब फर्स्टमा हामी लेख्न गइरहेका छौं सब्जेक्टिभ एप्रोच। Under this approach, the value of probability of an event is calculated on the basis of personal feeling, personal belief, past experience, and guesses. Okay? This under this approach, the value of probability may vary from person to person. For example, probability that current prime minister will resign is 85%. मानु अहिलेको current prime minister resign दिन सक्छ, कसैको पर्सेप्सनमा 85% होला, 85% चान्स छ, 0.85 चान्स छ अहिलेको current prime minister ले resign दिन सक्छ अहिले तत्काल यो महिनामा। कसैले भन्छ हैन अहिले दिन सक्दैन, 5% चान्स छ resign दिन सक्ने है त। त यस्ता यो आफ्नो यो जुन हामीले प्रोबेबिलिटी एउटा इभेन्ट भयो यहाँनिर इभेन्ट भयो करेन्ट प्राइम मिनिस्टर विल रिजाइन अर नट भन्ने कुरो इभेन्ट भयो र यसको चान्स एलोकेसन गर्ने बेसिस चाहिँ के भयो त पर्सनल बिलिफ। यसरी पर्सनल बिलिफको आधारमा असाइन गर्ने प्रोबेबिलिटी हामीलाई सब्जेक्टिभ एप्रोच भन्छौं। सब्जेक्टिभ एप्रोच अन्तर्गत यसरी असाइन गर्ने गरिन्छ। ओके, यो भ्यालु पर्सन टु पर्सन फरक पर्छ किनभने सबैको पर्सनल बिलिफको आधारमा असाइन हुने भएकोले पर्सनल बिलिफ त सबैको फरक हुन्छ, त्यही भएर यो फरक हुन्छ। अब हामी यहाँ नोट गरौँ त under this approach value of probability of an event is assigned on the basis of list गर्नु पर्दा फर्स्टमा on the basis of personal belief,
past experience, past experience, guess, guesses, etc. Well, अब यो under this approach, under this approach, value of probability of an event may vary from person to person. अर्को पोइन्ट यो युजुअली कुन ठाउँमा प्राय युज हुने गर्छ त यस्तो इभेन्ट यसरी असाइन गर्ने प्रोबाबिलिटी कहाँनिर युज हुने गर्छ म्यानेजमेन्टमा हायर हायर अथोरिटीले युजुअली यस्तो प्रोबाबिलिटी युज गर्ने गर्छ इट इज कमनली used in management, commonly used in management by higher authorities. सबैजनाले बुझ्यो हायर अथोरिटीज फर्स्टमा हाम्रो छ के छ फर्स्टमा क्लासिकल एप्रोच भनौँ क्लासिकल एप्रोचको बारेमा डिटेलमा अब बुझ्न गइरहेछौँ यो अब्जेक्टिभ एप्रोच अन्तर्गत पर्छ क्लासिकल एप्रोच र क्लासिकल एप्रोचलाई हामीले म्याथमेटिकल एप्रोच पनि भन्छौँ अथवा प्रायर एप्रोच पनि भन्छौँ है यो एप्रोचमा तिम्रो रेस्ट केही डाटामा आधारित यसमा चाहिँ हामी प्रोबाबिलिटी असाइन गर्छौँ यो यस एप्रोच अन्तर्गत के हुन्छ भन्दाखेरि एउटा र्यान्डम एक्सपेरिमेन्ट एज्युम गर्छौँ तर त्यो र्यान्डम एक्सपेरिमेन्टले फाइनाइट नम्बरवटा के अरे रिजल्ट जेनेरेट गरेको हुनुपर्छ र ती फाइनाइट नम्बरवटा रिजल्ट्सहरू इक्वली लाइकली हुनुपर्छ दोस्रो एक्जस्टिभ हुनुपर्छ तेस्रो म्युचुअली एक्सक्लुसिभ हुनुपर्छ र अर्को त सुरुमा मैले फाइनाइट त भनि नै सकेँ यो चारवटा रेस्ट्रिक्सन छ चारवटा कन्डिसन र्यान्डम एक्सपेरिमेन्टले सेटिस्फाई गरेको छ भने त्यसबाट जेनेरेट हुन सक्ने रिजल्ट्सको प्रोबाबिलिटी असाइन गर्दा हामीले क्लासिकल एप्रोच युज गर्छौँ let us consider a random experiment produces let us consider random experiment produce a finite n say n finite say n not a finite results of outcomes which are assumed to be equally likely mutually exclusive and exhaustive. Okay. Also let m results are favorable to
an event A, then probability of A is defined as PA equals to NA upon NS अर्थात M डिभाइड बाई N। ल हेर त यसमा प्रमुख कुराहरू के छ हामीले भन्यो नि चारवटा रेस्ट्रिक्सन छ। र्यान्डम एक्सपेरिमेन्ट कस्तो हुनुपर्छ? र्यान्डम एक्सपेरिमेन्टले फाइनाइट वटा आउटकम्स अथवा रिजल्ट्स प्रोड्युस गरेको हुनुपर्छ, जुन चाहिँ के हुनुपर्छ? इक्वली लाइकली हुनुपर्छ, म्युचुअली एक्सक्लुसिभ हुनुपर्छ र एक्जस्टिभ हुनुपर्छ। यो चारवटा कन्डिसन नम्बर 1 2 3 र यो 4 चारवटा कन्डिसन सेटिस्फाई गरेको हुनुपर्छ र्यान्डम एक्सपेरिमेन्टले कम्तीमा। र यसरी र्यान्डम एक्सपेरिमेन्टले यो चारवटा कन्डिसन सेटिस्फाई गरेको अवस्थामा त्यो ती रिजल्टहरु मध्ये हामीले फेभरेबल इभेन्ट जुन फेभरेबल इभेन्टको अन्डरमा m वटा रिजल्ट छ। फेभरेबल इभेन्ट भनेको कस्तो इभेन्ट? जुन इभेन्टको हामीले प्रोबेबिलिटी क्याल्कुलेसन गर्न गइरा छौं त्यसलाई फेभरेबल इभेन्ट भनिन्छ। र फेभरेबल इभेन्टको अन्डरमा m वटा रिजल्ट छ भने प्रोबेबिलिटी m/n हुन्छ, रेशियोको रूपमा प्रोबेबिलिटी हुन्छ। हो यस्तोलाई के भनिन्छ? म्याथमेटिकल एप्रोच, क्लासिकल एप्रोच अथवा प्रायर एप्रोच भनिन्छ। यसको अब हामी एक्जाम्पल हेरौं त। यसको एक्जाम्पल हेरौं त। एक्जाम्पलमा example, if a die is rolled, example यो छ if die is rolled। अब भन त die roll गर्दा पोसिबल रिजल्ट कतिवटा रिजल्ट आउन सक्छ? die roll गर्दा may produce 1 2 3 4 5 6 6वटा पोसिबल रिजल्ट हुन सक्छ, जुन फाइनाइट हो। फाइनाइट नम्बर हो। के आउन सक्छ? 6वटा मध्ये कुन हुन सक्छ? 1 आउन सक्छ, 2 आउन सक्छ, 3 हुन सक्छ, 4 आउन सक्छ, 5 आउन सक्छ, 6 पनि अकरेन्स हुन। यो 6वटा मध्ये कुनै एउटाको अकरेन्स हुन सक्छ भनेपछि पोसिबल आउटकम्सहरु कतिवटा भए? 6वटा। त्यो भनेको फाइनाइट हो। र यो 6वटेको नेचर हेर, यो 6वटै म्युचुअली एक्सक्लुसिभ हो। म्युचुअली एक्सक्लुसिभ भनेको फेरि म रिपिट गर्दिन्छु, म्युचुअली एक्सक्लुसिभ भनेको अकरेन्स अफ एन इभेन्ट इम्प्लाइज नन अकरेन्स अफ अदर। मानव 1 को अकरेन्स भयो भने यसको मिनिङ अरु आको छैन भने त्यतिकै बुझिन्छ। अर्थात यो 6वटै के छ? म्युचुअली एक्सक्लुसिभ छ, म्युचुअली एक्सक्लुसिभ हुन्छ। यसैगरी यो 6वटै मिलेर पुरै स्याम्पल स्पेस फर्म गर्छ है, स्याम्पल स्पेस कभर गर्छ, एस फर्म गर्छ। त्यही भएर एक्जस्टिभ पनि भयो, एक्जस्टिभ पनि भयो। र यो 6वटै रिजल्ट हेरौं, 6वटै रिजल्ट तिम्रो के हुन्छ भन्दाखेरि इक्वली लाइकली पनि छ, इक्वली लाइकली पनि भइराछ, इक्वली लाइकली पनि भइराछ, इक्वली लाइकली पनि छ है। अब इक्वली लाइकली भनेको सबैको अकरेन्सको चान्स सेम छ। यसको पनि 1 आउने चान्स 1/6, 2 हुने चान्स 1/6, 3 अकरेन्स हुने चान्स 1/6, 4 अकरेन्स हुने चान्स, त सबैको चान्स पनि सेम भइरहेछ। यस्तो किसिमको एक्सपेरिमेन्टको केसमा, डाइस रोलिङको केसमा हामीले क्लासिकल एप्रोचबाट यी रिजल्ट्सहरुको अकरेन्सको प्रोबेबिलिटी हामीले क्याल्कुलेसन गर्न सक्छौं। अब मानौ ए एउटा फेभरेबल इभेन्ट हो, हामीलाई क्याल्कुलेसन गर्नु छ फाइन्ड प्रोबेबिलिटी अफ गेटिङ इभन नम्बर क्याल्कुलेसन गर्नु छ। त्यसो भए यो इभन नम्बर चाहिँ फेभरेबल इभेन्ट भयो र इभन नम्बरले हामीले ए सपोज गरौँ। लेट ए भनेको इभेन्ट अफ गेटिङ इभन नम्बर, इभेन्ट अफ गेटिङ इभन नम्बर। अब ए त भयो फेभरेबल इभेन्ट, जस्तै अघि डिफाइन गरेको थियो नि ए फेभरेबल इभेन्ट हो। ए ले कतिवटा ए मा कतिवटा रिजल्ट पर्छ? त्यसो भए यदि इभेन नम्बर क्याल्कुलेसन गर्नु छ त्यसको फेभरमा कुन पर्यो? 2 4 6 भनेपछि m को भ्यालु कति हुने हो? m भनेको 1 2 3 3। त्यसो भए प्रोबेबिलिटी के भनेको छ क्लासिकल एप्रोचले? m/n, m/3
n भयो कति n कति छ हुन्छ 6 यसरी रेशियोको रूपमा प्रोबेबिलिटी हामीले क्याल्कुलेसन गर्न सक्छौं भनेर क्लासिकल एप्रोच अथवा त्यसलाई हामीले म्याथमेटिकल एप्रोच भन्छौं अथवा प्रायर एप्रोच भन्छौं। यसरी यो एप्रोचमा यसरी हामीले प्रोबेबिलिटी एग्जस्टिभको फेरि भन्दिनु